समृद्ध नेपाल सुखी नेपाली भन्ने नेपाल सरकारको नारा त हामीले धेरै पहिलेबाट सुन्दै आएको हो। नेपालमा इन्भेस्ट गरे त पैसै पैसा हुन्छ, नेपाल भनेको त सुनको खानी हो, नेपालमा जहाँ हाताले त्यहीँ पैसा हुन्छ भनेर पनि हामीले बच्चैबाट सुनेरै आएको हो। र आउनुहोस् आजको भिडियोमा कुरा गरौँ नेपालको महत्त्वपूर्ण सेक्टरहरूमा रहेको इन्भेस्टमेन्ट अपर्च्युनिटी पोटेन्सियल र त्यसको रियालिटीको। पहिला सुरु गरौँ कृषिबाट। हामीमध्ये यहाँ धेरैजना सबै कृषककै सन्तान हौ। देशको मेरुदण्ड भन्ने कृषिमा करिब 67% जनसङ्ख्या इन्भल्भ छ, तर जिडिपीमा यसको कन्ट्रिब्युसन भने 27% मात्र छ। र नेपाल सरकारले यसलाई बढाउनको लागि विभिन्न परियोजनाहरू पनि ल्याएर आएको छ, जस्तै सिक र सिकाउ, प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना र आदि। गर्न त गरेको छ, नगरेको पनि होइन, तर यो सब गर्दा गर्दै पनि यथार्थमा यस्तो छ। हामीलाई थाहा भएकै कुरा हो, कृषि प्रधान देश भने तापनि तरकारीदेखि मरमसलासम्म इन्डियाबाटै इम्पोर्ट गरिन्छ। नेपालमा विभिन्न कुराहरूको उत्पादन हुन्छ, तर नेपाली फार्मरहरूले बजार पाउँदैनन्। यो चाहिँ किन हुन्छ भन्दा, छिमेकी मुल्क भारतबाट ठुलो मात्रामा हामीले खाद्यान्न इम्पोर्ट गर्ने गर्दछौँ। इन्डियामा मल खाद, लेबर कस्ट र अरू कुराहरू एकदमै लो पर्ने हुनाले प्रोडक्सन कस्ट पनि लो हुन जान्छ। इन्डियाको माल सामान नेपाल आउँदासम्म एकदमै सस्तोमा आइपुग्छ, र नेपालको माल सामान चाहिँ नेपालमा एकदमै महँगो हुन जान्छ, र नेपाली फार्मरहरूले नेपालमा मार्केटै पाउँदैनन् र सडकमा आएर सबै आफ्नो उत्पादन फालेर हडताल गर्ने अवस्थामा पुग्छन्। यसमा ठुलो रोल बिचौलियाहरूको छ। सरकारले बिचौलियाहरूलाई स्ट्रिक गर्ने हो भने र बाहिरबाट आउने प्रोडक्टहरूलाई ट्याक्स बढाउने हो भने सायद यसलाई सल्भ गर्न सकिन्छ होला, र नेपाली वस्तुले बजार पाउँदा नयाँ उत्पादनलाई प्रोत्साहन गर्न सकिन्छ होला। अब कुरा गरौँ टुरिज्मको। देश छाडेर विदेश गएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यदि नेपालमै रोक्न छ भने अर्को महत्त्वपूर्ण सेक्टर हो टुरिज्म। टुरिज्म नेपालको इकोनोमीको एउटा महत्त्वपूर्ण खम्बा हो। लास्ट इयर मात्र नेपालको टुरिज्मले $2.5 बिलियनको रेभिन्यू जेनेरेट गरेको थियो, र यसले चाहिँ 1.19 मिलियन जब अपर्च्युनिटीहरू ल्याएको थियो, र 2024 नेपालको टुरिज्मले 1.22 मिलियन जब जेनेरेट गर्ने आश गरिएको छ। 2023 जनवरीदेखि डिसेम्बरसम्म नेपालमा करिब 10 लाखभन्दा बढी टुरिस्ट भित्रेका छन्, र यो केही वर्षको एकदमै धेरै हो। तर यथार्थमा यति सब हुँदाहुँदै पनि मे 2022 मात्र नेपालले झन्डै ₹40 अर्ब खर्च गरेर भैरवामा एउटा इन्टरनेसनल एयरपोर्ट ओपन गर्छ। इन्टरनेसनल एयरपोर्टले टुरिस्ट र मान्छेहरूलाई फ्लो बढाउँछ भनेर बिजनेसम्यानहरूले इन्टरनेसनल एयरपोर्ट एरियामा धमाधम लग्जरियस होटल बनाउन थाल्छन्। तर दुःखको कुरा, कुनै इन्टरनेसनल फ्लाइटहरूले त्यहाँ ल्यान्ड हुनै मान्दैन। त्यहाँको व्यवसाय सङ्घहरूले टोटल इन्टरनेसनल फ्लाइटको 25% भैरवामा ल्यान्ड हुनपर्छ भन्दा भन्दै पनि फ्लाइट भने कति पनि छैन। 2010 एयरपोर्टमा खर्च हुँदै थियो, त्यही पनि ब्याङ्कबाट ऋण ल्याएर। अब बिजनेस नै नभएपछि इन्स्टलमेन्ट कसरी तिर्ने, जसले ब्याङ्कको खर्बौ कर्जा बढ्यो। कर्जा दिने म्यानेजरहरूलाई हेड अफिसबाट प्रेसर आउन थाल्यो, अनि म्यानेजर सुसाइड गर्न त्रिशुलीमा हाम फाल्न पुगे। त्यही भएर धेरैजसो व्यवसायीहरू आफ्नो बिजनेस बन्द गरेर विदेश पलायन हुन पुगे, र हामीले रोजगार पाउने मौका पनि गुमायौँ। अब यसमा दोष कसको, इन्टरनेसनल एयरपोर्ट बनाउने सरकारको कि त्यहाँबाट नाफा कमाउला भनेर लग्जरियस होटल बनाउने व्यवसायीहरूको, कि तपाईँ हामी जस्तो रोजगार पाइन्छ कि भनेर आश गरेको मान्छेहरूको? अब फेरि यो न्युजहरूतिर पनि नजर मारौँ त। नेपाल इन्डस्ट्री सेक्टरहरूले अन्डर पर्फर्म गरिरहेछ। व्यवसायीहरू नेपालमा बिजनेस गर्नको लागि अनफेभरेबल कन्डिसन छ भन्छन्। म्यानुफ्याक्चर कम्पनीहरूलाई प्रोडक्सन गर्न पावर नै पुगिरहेछन्। नेपालको अलमोस्ट इन्डस्ट्रीहरूको बारेमा कुरा गर्ने हो भने प्रोडक्सन क्यापेसिटीभन्दा एकदमै कम नै प्रड्युस भइरहेछ। फर इक्जाम्पल, सिमेन्ट सरिया कम्पनीहरूले तब प्रोडक्सन गर्छन् जब देशमा कुनै म्यानुफ्याक्चरको कामै हुन्छ। जब सरकारले बजेटमा म्यानुफ्याक्चरको लागि बजेट नै धेरै छुटाउँदैन भने प्रोडक्सन चाहिँ कसरी होला त? र यसले गर्दा पनि अर्थतन्त्र एकदमै डामाडोल भएको छ। समयमै पोलिसी ल्याएर साना तथा उद्यमी महिलाहरूलाई उकास्न सके चाहिँ डोमेस्टिक प्रोडक्सनलाई केही भए पनि ग्रो गर्न सकिन्थ्यो होला। अब यो अचम्मको डाटा पनि हेर्नुहोस् त, केही समय पहिले नेप्सेमा 23 म्यानुफ्याक्चर कम्पनीहरू लिस्टेड थिए, तर अहिले कसैको नामो निशानै छैन। कहाँ गयो होला त यो कम्पनीहरू? यिनीहरूको पनि केही आफ्नै कथा र व्यथा होला। सरकारले गर्न चाहिँ नगरेको होइन, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई आफ्नो टोटल लोन पोर्टफोलियोको 40% प्रोडक्टिभ सेक्टरमा र 5% डिप्राइड सेक्टरमा हाल्ने भन्दा भन्दै पनि पहुँच भएकाले मात्र लोन पाए। नेपाल सरकारले यही आर्थिक वर्षमा स्टार्टअप इन्टरप्राइज लोन दिने भनेर घोषणा गर्यो। स्टार्टअपहरूलाई प्रोत्साहन गर्न 25 लाखसम्म 3% इन्ट्रेस्टले लोन दिने भनियो।
राष्ट्रिय वाणिज्य बैङ्क मार्फत देशभरि 100 देखि 200 जनालाई यो वर्ष लोन दिइने भनिएको छ। यो अप्लाई गर्ने क्राइटेरिया चाहिँ यस्तो रहेको छ। यो सबै डिटेल्स चाहिँ स्टार्टअप इन्टरप्राइज क्रेडिट अपरेसन वर्क प्रोसिडियर 2023 हेर्न सकिन्छ। हाम्रो सरकार यति दयालु कहिलेबाट भयो जस्तो लाग्छ भने एकछिन पर्खिनुहोस्। अहिलेसम्म 1658 जनाले स्टार्टअप लोनको लागि फर्म भरिसकेको छन् र त्यसमा पाउने चाहिँ कतिले 100 जनाले मात्रै, अरू सबको हातमा चाहिँ के त? यसको अवस्था कहाँसम्म पुग्यो भन्नुहुन्छ भने 1658 प्रपोजल मध्ये 394 वटा सर्टलिस्ट भयो र डिस्ट्रिब्युसन भने इन्स्टलमेन्टमा हुन्छ भनिएको छ। तपाईँलाई के लाग्छ, फेरि जरुरत भएकोले पाउँछन् कि पहुँच भएकाले पाउँछन्? प्राकृतिक सुन्दरताको कुरा गर्दा नेपालको नदीनाला भनेको नेपालको एउटा महत्त्वपूर्ण एसेट्स हो र यो एसेट्सले अर्को ठुलो इन्भेस्टमेन्ट अपर्च्युनिटी नुकाएको छ र त्यो हो हाइड्रो पावर। नेपालको मेन एसेट्स भनेको नै खोलानाला हो जसले 83,000 मेगावाट इलेक्ट्रिसिटी उत्पादन गर्ने क्षमता नुकेको छ। तर हाम्रो प्रोडक्सन चाहिँ जम्मा 2800 मेगावाट मात्रै भएको छ। छिमेकी देश इन्डिया र बङ्गलादेशमा बिजुलीको माग एकदमै बढ्दैछ र यहीँ बढ्दै गरेको माग हेर्दै गर्दा यसमा पोटेन्सियल पनि धेरै नुकेको छ। तर नेपालमा हाइड्रो पावर त खोलियो तर नेपालले एउटा पनि लङ टर्म सम्झौता गर्न सकेको छैन। इन्डियासित भएको पावर एग्रिमेन्ट पनि एनुअल बेसिसमा रिन्यू गर्नुपर्छ। बङ्गलादेशलाई जम्मा 40 मेगावाट मात्रै कन्ट्याक्ट भएको छ। नेपालको हाइड्रो प्रोजेक्टहरू सबै प्रोडक्सनमा आए तर लङ टर्ममा कसले कहाँ गएर एक्सपोर्ट गर्छ भन्ने कुरा अझै अन्यलमै छ। तर आजको दिनमा हेऱ्यौँ भने धेरै जस्तो प्रोजेक्टहरू विदेशी संस्था तथा ब्याङ्कहरूबाट लोन लिएर बनेको छ। इक्जाम्पलको रूपमा तनहुँ प्रोजेक्टकै कुरा गरौँ। यो प्रोजेक्टमा टोटल लागत भनेको 505 मिलियन मध्ये 405 मिलियन चाहिँ एडिबी र युरोपियन इन्भेस्टमेन्ट ब्याङ्क र जाइकाबाट लोन लिएको थियो। सरकारले त तिर्छु भन्ने ग्यारेन्टी गरेको छ तर भोलिको दिनमा डलरको भाउ बढेपछि हाम्रो लोनको भार पनि बढ्दै जान्छ र यो हाइड्रो पावर सेक्टरहरूको लागि ठुलो चुनौती हो र यो ऋण चाहिँ तपाईँ हामी जनताको टाउको माथि चाहिँ थपिने होला नि। यो सब कुराहरू हेर्दा त हाम्रो देश एकदमै धनी देखिन्छ होइन र पोटेन्सियल पनि एकदमै देख्नुभयो होला तर हामी चाहिँ यसलाई युटिलाइज गर्नै सकेका छैनौँ। एकातिर हेर्दा झट्ट पोटेन्सियल देखे पनि अर्कोतिर देश छाडेर विदेश जाने युवाहरू चाहिँ एकदमै बढ्दो क्रममा पनि देखिन्छ। तपाईँलाई के लाग्छ, किन यस्तो भयो होला? यो हुनुमा कसको दोष छ र के गर्यो भने चाहिँ हामीले यो अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्छौँ होला त? कमेन्ट गर्नुहोस्।